नमस्कार फन एन्ड यममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। फन एन्ड यममा आज हामीले एकदमै सजिलो गार्लिक चिज ब्रेडको रेसिपी लिएर आएका छौँ। यसलाई चाहिने सामग्रीहरू आफूलाई मनपर्ने सेपमा काटिएको ब्रेड, बटर, यो चिज हामी मसिनो गरेर काटेर राखेको हो, यो चाहिँ गार्लिक र यो धनियाँ। अब हामी यो बटरमा यो मसिनो गरेर काटेको लसुनलाई यहाँ हालिदिन्छौँ र धनियाँ पनि बटरमै हालिदिएर यसलाई मिक्स गर्छौँ। यो बटरै हल्का नुनिलो हुने भएको कारणले हामीले यसमा नुनहरू केही पनि हाल्नु पर्दैन। यो राम्ररी मिक्स गर्छौँ। यसरी मिक्स गरिसकेपछि चाहिँ अब हामी यो ब्रेडमा यो हाम्रो मिक्सरले यसरी स्प्रेड गर्छौँ। हजुरहरूलाई ब्रेडको साइज ठुलो मनपर्छ भने त्यस्तै गर्नुभए पनि हुन्छ है। यसै गरी सबै ब्रेडमा बटर र यो गार्लिकलाई हाल्दै हाल्दै जान्छौँ। हामीले सबै यसरी यो मिक्सरलाई हालिसकेका छौँ। अब यो सबै ब्रेडमा माथिबाट चिज एड गर्दैछौँ। हजुरहरूलाई चिज पनि एकदम मनपर्छ भने चिजको मात्रा हजुरहरूले धेरै प्रयोग गर्न पनि सक्नुहुन्छ। अब हामी यसलाई ओभनमा राखेर 2 मिनटको टाइम सेट गर्छौँ र 2 मिनटपछि हेर्छौँ हाम्रो चिज पनि यसरी मेल्ट भएको छ र हाम्रो यो ब्रेडको यो बटम पनि एकदम क्रन्ची एकदम राम्रो भएको छ। ल हेर्नुहोस् त हाम्रो चिज गार्लिक ब्रेड खानालाई तयार भएको छ। यो खानालाई निकै मिठो पनि हुन्छ र बनाउन पनि एकदम सजिलो छ। हजुरहरू पनि ट्राई गरेर हाम्रो कमेन्ट सेक्सनमा हामीलाई भनिदिनुहोस् है कस्तो भयो भनेर। हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला है। हामीले हाम्रो इन्स्टाग्राम मार्फत एउटा गिभ अवे अनाउन्स गरेका थियौँ। धेरैभन्दा धेरैजनाले यसमा पार्टिसिपेट गर्नुभएको थियो र यसको विनर र यो गिभ अवेको विनरको नाम चाहिँ हामीले हाम्रो भिडियोमा राख्ने भनेका थियौँ। इन्स्टाग्रामबाट 2 जना र बाट 1 जना विनर अनाउन्स गरेका छौँ। इन्स्टाग्रामबाट गिभ अवेको विनर हुनुहुन्छ प्रबल राज बस्नेत र सी इज फुडी। यहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुकबाट हुनुहुन्छ विनिता बराल, यहाँलाई पनि धेरै धेरै बधाई छ। 3 जनालाई नै धेरै धेरै बधाई छ र कमेन्ट गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो च्यानल पेजलाई यसरी नै माया गर्दै गर्नु होला। अर्को गिफ्ट अवे लिएर पक्कै आउनेछौँ। गिफ्टको लागि हाम्रो इन्स्टाग्रामबाट हामीसँग कनेक्ट हुनुहोला। धन्यवाद।